बारक मोर, पिता, पुत्र र पवित्र आत्माको नाउँमा। परम्परा भनेको के हो? यो छोटो भिडियो मार्फत आज हामी परम्पराको सम्बन्धमा कुराकानी गर्नेछौँ र यसबारे बुझ्ने कोसिस गर्नेछौँ। आजभन्दा 10 वर्ष पहिले इस्वी सम्वत 2011 तदनुसार विक्रम सम्वत 2068 भएको नेपालको जनगणना अनुसार नेपालमा 125 जात जातिका मानिसहरू बसोबास गर्दछन्। भारतको संविधानको अनुसूची 5 अनुसार त्यहाँ करिब 645 जनजाति छन् अनि सारा संसारमा असंख्य जातिका मानिसहरू बस्छन्। ती सबै जातिका आफ्नै भाषा, संस्कृति, सभ्यता, पहिरन, धर्म, विश्वास, रीतिविधि र परम्परा छन् जसले तिनीहरूका जाति विशेषको परिचय दिन्छ र तिनीहरूलाई भावनात्मक रूपमा एकताबद्ध गराउँदछ। मानिसका हरेक समूहका आफ्नै परम्परा हुन्छन्। हरेक परिवारको परम्परा हुन्छ। तपाईले के खानुहुन्छ, बिहान कति बजे उठ्नुहुन्छ, स्कुल कति बेला जानुहुन्छ, परिवारसँगै एकसाथ बसेर खानुहुन्छ कि खानुहुन्न, कहाँ बसेर र कहिले खानुहुन्छ, यी सबै तपाईका बानी हुन्। यी कुरा हाम्रो जीवनमा प्रत्येक दिन दोहोरिएका हुन्छन्। यसले परिवारको परम्परा बन्दछ, मानिसहरूको बानी बन्छ। बानी परेका कुरा सधैँ गर्न मन लाग्छ। यसले जीवनलाई सजिलो बनाउँछ र सुखको अनुभूति प्रदान गर्दछ। पूर्वीय संस्कारमा वृद्ध वृद्धाप्रति सम्मान प्रकट गर्नका लागि उनीहरूका खुट्टा छुने चलन छ अनि आफ्ना खुट्टा छुने व्यक्तिका शिरमा ती वृद्ध वृद्धाले हात राख्छन्। कसैले भाग्यमानी भएस् भनेर आशीर्वाद दिन्छन्। पश्चिमी संस्कारमा भेट हुँदा हात मिलाउँछन् वा चुम्बन गर्छन्। यी सबै परम्पराका उदाहरण हुन्। यस्ता कुरा एक पुस्तादेखि अर्को पुस्तामा सर्दै जान्छ। परिवार, राज्य र राष्ट्रहरूका आफ्ना परम्परा हुन्छन्। सबै परम्परा लेखिएका हुँदैनन् तर चलन चल्तीको रूपमा हस्तान्तरण भएका हुन्छन्। यस्ता चलन चल्तीका कुरालाई बहुसंख्यक मानिसले पालन गर्छन् र अर्को पुस्तालाई सुम्पिदिन्छन्। तब त्यो निरन्तर रहने परम्परा भएको हुन्छ। यसरी मानिसका समूहले लामो समयदेखि अनुसरण गरेका चलनहरू नै परम्परा हो। हाम्रो खानेकुराको स्वाद, हामीले लगाउने लुगाको शैली, हाम्रा छोराछोरीलाई दिने नाउँ, हाम्रो शरीरका हाउभाउ र जीवनका हरेक कुराले परम्परासँग सम्बन्ध राखेको हुन्छ। यस्ता परम्परा हजारौं वर्ष पुराना हुन्छन् र एक पुस्ताबाट अर्को पुस्तामा सर्दै आएका हुन्छन्। यहाँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यो हो, मुखको बोली र व्यवहारद्वारा परम्परा एक व्यक्तिबाट अर्को व्यक्तिमा र एक पुस्ताबाट अर्को पुस्तामा सर्दै जान्छ। ठिक त्यस्तै प्रकारले पवित्र चर्चका पनि आफ्नै परम्परा छन्। चर्चका परम्परा सुरुका प्रेरित अर्थात् नयाँ करारका लेखकहरूले देखाएका र सुरुका चर्च फादरहरूले स्वीकार गरेका व्यवहारहरू। तर विशेष गरी प्रोटेस्टेन्ट विचारका धेरै क्रिस्चियनहरूले चर्चका परम्पराहरूका बारेमा सन्देह प्रकट गर्दछन्। हाम्रा प्रभु यीशु ख्रीष्टले फरिसीहरूका परम्पराका बारेमा प्रश्न गर्नुभएको कारणले गर्दा उनीहरूले त्यसो गरेका हुन्। किनभने फरिसीहरूले मानिसले बनाएका परम्पराको अनुसरण गर्दथे तर तिनीहरूले परमेश्वरका आज्ञा चाहिँ पालन गर्दैनथे। यस कारण येशूले तिनीहरूलाई हप्काउनु भयो। कोही क्रिस्चियनहरूले पवित्र धर्मशास्त्रको वचनको यो सन्दर्भलाई गलत ढङ्गले बुझे र गलत व्याख्या गरे र उनीहरूले पवित्र चर्चका परम्परालाई इन्कार गरे। पहिलो शताब्दीका प्रेरितहरूले नै पवित्र चर्चका यी परम्परालाई हस्तान्तरण गरेका थिए। सुरुका क्रिस्चियनहरूले यिनको पालन गरे। चर्च फादरहरूले ठुलो मेहनत गरे र यिनलाई बचाएर राखे। हजारौं अर्थोडक्स क्रिस्चियन विश्वासीले विश्वास र परम्परा दुवैलाई एउटै सिक्काका दुई पाटाका रूपमा स्वीकार गरे। त्यसो भए के ती सबैले गलत कार्य गरे भन्ने हो? अर्थात् हाम्रा आँखाले देख्न सक्ने भन्दा पर पनि अरू केही कुरा छन् कि? यहाँ म बाइबलबाट एउटा पद उद्धृत गर्दछु। यसले परम्पराको बारेमा स्पष्ट पार्न हामीलाई मद्दत पुर्याउँछ। दोस्रो थेसलोनिकी 3 अध्यायको 6 पदमा सन्त पावलले थेसलोनिकेको चर्चलाई पत्र लेख्दै गर्दा यसो भनेका छन्,
अब भाइयो, हाम्रा प्रभु येशू ख्रिस्टको नाउँमा हामी तिमीहरूलाई आज्ञा दिन्छौँ कि हामीबाट तिमीहरूले पाएका शिक्षामा नचल्ने हरेक अल्छे भाइबाट अलग बस। यस पदमा प्रयोग भएको शिक्षा शब्दलाई मूल भाषामा परम्परा भन्ने शब्द प्रयोग गरिएको छ। अङ्ग्रेजीमा ट्रेडिसन शब्द प्रयोग भएको छ। न्यू किङ जेम्स बाइबलमा पनि ट्रेडिसन शब्दकै प्रयोग भएको छ। यसको नेपालीमा शुद्ध अनुवाद परम्परा हो। परम्परा भन्ने शब्दलाई बुझ्नका निम्ति हामीले यस शब्दका निम्ति ग्रीक भाषामा प्रयोग गरिएका दुईवटा शब्दका बारेमा जान्नु महत्त्वपूर्ण हुन्छ। ती दुई शब्द हुन् प्याराडोसिस र प्याराडोमी। यी शब्दका अर्थ र अङ्ग्रेजी शब्द ट्रेडिसनको अर्थ शब्दकोशमा एउटै छ। ट्रेडिसन शब्दले परम्पराको बारेमा यसरी प्रष्ट पारेको छ। कथनहरू, विश्वासहरू, किम्वदन्तीहरू, प्रचलनहरू, जानकारी आदि कुरा मौखिक वा व्यवहारिक रूपमा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने कुरा परम्परा हो। पहिलेदेखि नै स्थापित भएका वा ग्रहण गरिएका विचार र काम परम्परा हो। अर्को शब्दमा दोस्रो थेसलोनिकी 3 अध्यायको 6 पदमा पावलले थेसलोनिकेको चर्चलाई यसो भनेर सल्लाह दिए, हामीले तिमीहरूलाई देखाएको जीवनको बाटोमा नहिँड्ने वा हामीले तिमीहरूलाई हस्तान्तरण गरेका परम्परा नमान्ने व्यक्तिहरूबाट टाढा बस। तर कुनै अङ्ग्रेजी बाइबलले ग्रीक शब्दहरू प्याराडोसिस र प्याराडोमीलाई परम्परा शब्दको साटोमा विधि, शिक्षा जस्ता शब्द प्रयोग गरेर अनुवाद गरेका छन्। यो पश्चिमी देशको उदारवादी ईश्वरशास्त्रको मानसिकताले जानी बिगारेको कुरा हो। तिनीहरू एक पवित्र, विश्वव्यापी र प्रेरितीय चर्चको प्राचीन र सनातन विश्वासलाई स्वीकार गर्दैनन्। तर यो कुरा स्मरण रहोस्, हाम्रा उद्धारकर्ता प्रभु येशू ख्रिस्टले सबै परम्पराको विरोध गर्नुभएको थिएन। उहाँले आफ्ना पिता पुर्खाहरूका परम्परालाई सम्मान गर्नुभयो र विश्वासयोग्य भएर हरेक परम्परा पालन गर्नुभयो। हरेक सबातमा उहाँ नियमित रूपले सभाघरमा जानुहुन्थ्यो। उहाँले मन्दिरको कर तिर्नुभयो। उदाहरणका निम्ति मत्तीको सुसमाचार 8 अध्यायको 1 देखि 4 पदको खण्डलाई हेर्न सकिन्छ। उहाँले कुष्ठरोगीलाई निको पार्नु भएपछि उसलाई पुजारी कहाँ जानु र पुजारीले मोसाको व्यवस्था अनुसार जे गर्न भन्छन् त्यही गर्नु भनेर आदेश दिनुभयो। यसको अर्थ उहाँले त्यो व्यक्तिलाई उसको आफ्नो असल परम्परा पालन गर्न भन्नुभएको थियो। यसर्थ प्रभु येशूले सबै परम्पराको विरोध गर्नु भएन, तर उहाँले केवल त्यस्ता परम्पराको विरोध गर्नुभयो जुन परम्परा परमेश्वरका आज्ञाहरूका विरुद्धमा बनाइएका थिए। जस्तै मर्कुस 7 अध्यायको 11 देखि 12 पदमा आफ्ना आमा बुबालाई आदर गर्नुको साटो कुर्बान चढाउने परम्परा थियो र यो यहुदीहरूका आफ्नै मानवीय मौखिक परम्परा थियो। यो परम्पराले आफ्ना आमा बुबालाई आदर गर्नु भन्ने परमेश्वरको आज्ञाको उल्लङ्घन गरेको थियो। यसरी जुन परम्परा मानिसले परमेश्वरको आज्ञाको विरोधमा बनाएका थिए तिनै परम्परालाई येशूले विरोध गर्नुभयो। शास्त्री र फरिसीहरूले शुद्ध हुने धार्मिक विधि लगायत संसारिक मानवीय व्यवस्थाको ससाना कुरा पालन गर्न जोड दिन्थे, तर परमेश्वरलाई र छिमेकीलाई प्रेम गर्नुपर्ने जस्ता गहकिला विषयलाई तिनीहरूले ध्यान दिँदैनथे। यसकारण येशूले तिनीहरूको विरोध गर्नुभयो। मत्तीको सुसमाचार 23 अध्यायको 23 पदमा येशूले भन्नुभयो, यी कुराहरू तिमीहरूले गर्नै पर्थ्यो अनि ती कुराहरू पनि नछोड्नु पर्थ्यो। तर आजका धेरैवटा चर्चले सबै परम्परालाई नकारात्मक रूपमा लिन्छन्। तिनीहरू परम्परालाई पुरानो कुरा भन्छन् र आधुनिक प्रचलनको विरोधी कुरा मान्छन्। कसैले बाइबल लिएर परम्परा पालन गर्ने कुरा परमेश्वरको आज्ञा विपरीत हो भनेर आफ्ना श्रोताहरूलाई विश्वास दिलाउने कोसिस गर्दछन्। रिले दौडमा एउटा धावकले आफ्नो हातको डन्डी अर्को धावकलाई दिन्छन्। यसरी नै परम्परा भनेको
कुनै कुरा एक व्यक्तिले अर्को व्यक्तिलाई दिने वा हस्तान्तरण गर्ने कुरा हो। पहिलो कोरिन्थी 11 अध्यायको 23 पदमा र 15 अध्यायको 1 देखि 3 पदमा समेत सन्त पावलले स्पष्ट भनेका छन्। तिनले जे पाएका थिए त्यसैलाई तिनले सबैभन्दा मुख्य विषयका रूपमा सुम्पिदिएका थिए। यहुदीहरू परमेश्वरद्वारा अलग गरिएका मानिस थिए, यसैले तिनीहरू परमेश्वरका मानिसहरू थिए। सुरुदेखि नै उनीहरूका केही परम्परा लेखिएका थिए अनि सयौं शताब्दी पहिलेदेखि उनीहरूका पुर्खाले केही परम्परा आफ्ना सन्तानलाई मौखिक रूपमा हस्तान्तरण गरेका थिए। यदि हामीले व्यवस्था 6 अध्यायको 6 देखि 9 र 20 देखि 21 र न्यायकर्ता 2 को 10 का खण्डहरू पढ्यौँ भने ती सबै खण्डले नलेखिएका परम्परालाई सङ्केत गरेको पाउँछौँ। लेख्ने चलन धेरै पछि आएको थियो। पवित्र चर्चका परम्पराको बारेमा हाम्रा कुरालाई कसैले विरोध गर्छन्। सबै कुरा नबुझिकन उनीहरूले विरोध गरेका हुन्। वास्तवमा परम्पराको विरोध गर्ने मानिसका पनि आफ्नै परम्परा हुन्छन्। धार्मिक र सामाजिक जीवनमा उनीहरूले आफ्ना परम्पराका हजारौं कुरामा विश्वास गर्छन् र पालन गर्छन्। परम्परा शब्द सुन्ने बित्तिकै कसैले तुरुन्तै विरोध गर्छ र यसरी विरोध गर्ने तिनीहरूले बानी तथा परम्परा नै बसालेका हुन्छन्। वास्तवमा संसारभरि भएका धेरैजसो धर्मका मानिसहरूले आफ्ना परम्परा पालन गरेका हुन्छन्। कसैको परम्परा त ख्रिस्चियनको जस्तै हुन्छ, तापनि विशेष कारणले गर्दा पवित्र चर्चले विश्वासयोग्य भएर कुनै परम्परा पालन गर्छ र आराधनाको नमुनालाई अनुसरण गर्छ। त्यो परम्परा पालन गर्नुका पछाडिपट्टि रहेको विशेष कारण चाहिँ महत्त्वपूर्ण कुरा हो। मत्ती 4 अध्यायमा दुष्ट शैतानले ख्रिस्टको परीक्षा गरेको कुरा हामी पवित्र धर्मशास्त्रमा पढ्छौँ। कुनै मानिसले त्यो दुष्ट शैतानको अघि आफ्नो शिर झुकाउँछ र आराधना गर्छ, वा उसले सर्वशक्तिमान परमेश्वरको अघि आफ्नो शिर झुकाउँछ र उहाँको आराधना गर्छ। त्यसकारण बिलिभर्स इस्टर्न चर्चले कुनै नयाँ कुराको आविष्कार गर्दैन, तर पवित्र चर्चले विगत 2000 वर्षदेखि अनुसरण गर्दै आएको पवित्र परम्परालाई निरन्तर रूपमा अनुसरण गर्दछ। सुरुका प्रेरित, नयाँ करारका लेखक तथा सुरुका चर्च फादरहरूले नै चर्चका यी परम्परालाई हस्तान्तरण गरे। सुरुका ख्रिस्चियनहरूले यी पालन गरे। विश्वासका पिता तथा चर्च फादरहरूले ठुलो मेहनत गरे र यी परम्परालाई बचाएर राखे। तपाईको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।